सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई। आज हामी हिजोकै कन्टिन्युएसन जुन चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभको जुन चाहिँ हामीले गर्दै आएको थियौँ एक्सर्साइजेस र मैले तपाईँलाई त्यसको कन्सेप्ट दिइहालेँ र त्यसको आज हामी त्यसको कन्टिन्युएसन सर्ट एन्सर टाइपको क्वेसनहरू गर्नेछौँ। र भिडियो स्टार्ट गर्नु अगाडि म यही भन्छु कि म यो जुन चाहिँ म क्लास 12को लागि गरेँ, यो क्लास 12 खालि मात्र होइन, यो जुन चाहिँ कलेजको स्टुडेन्ट्स फर्स्ट इयर्सहरूको लागि पनि इम्पोर्टेन्ट हो। किनभने कतिपय कन्सेप्टहरू उनीहरूको क्लियर हुँदैन। सो यो भिडियोहरू मार्फत उनीहरूले त्यो कन्सेप्टहरू फेरि क्लियर हुनेछ, सो द्याट उनीहरूले कलेजमा पनि राम्रो प्रदर्शन गर्नु सक्नेछ, राम्रो पर्फर्मेन्स दिन सक्नेछ जुन चाहिँ अहिलेको यो समयमा पढ्नु नपाएको खण्डमा। सो अहिलेको जुन चाहिँ यो समयमा जुन चाहिँ मैले यो योगदान दिइरहेको छु, अगर तपाईँलाई पनि लाग्दछ कि मैले यो काम राम्रो गर्दैछु भने त्यसै कारणले ज्यादा केही नगरी खालि सेयर मात्रै गरिदिनुहोस्। र तपाईँलाई मेरो भिडियोजहरू मन पर्दैछ भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्। यो त्यति नै छ, मेरो सबै गोर्खे सन्तानलाई यति नै अपिल छ। अगर मैले गरेको तपाईँहरूलाई राम्रो लाग्दछ, किनभने मैले पनि एउटा बहुमूल्य समय निकालेर एउटा बहुमूल्य ज्ञान दिइरहेको छु र तपाईँहरूलाई पनि म पनि एउटा शिक्षकको कर्तव्य, एउटा कलेजको लेक्चरर भएर मैले आफ्नो कलेजको नानीहरूलाई अनलाइन क्लासेस दिइरहेको छु। एउटा यो गोर्खेको एउटा माटो, मेरो गोर्खे सन्तानको लागि के गर्छु भनेर एउटा क्लास 12को लागि अलग्गै म पढाइरहेको छु, 11 को लागि पनि पढाउँछु। अनि यो नसोच्नुहोस् खालि म 12 को लागि मात्रै हो, म कलेजको लागि अगर कसैको कुनै पनि मैले भिडियो बनाउन नसके तापनि, किनकि समयको अभावले गर्दाखेरि भिडियो बनाउन सकिँदैन, त्यसै कारणले गर्दाखेरि तर पनि म वान एट अ गुड टाइम हरेक भिडियो हरेक माने कलेजको लागि, चाहे 12 को लागि, 11 को लागि म बिस्तारै सबैको लागि नै भिडियोजहरू बनाइदिनेछु। अब यो जुन चाहिँ मैले इनिसिएटिभ लिएको छु, मैले अब यो रोकिने छुइनँ। चाहे मलाई सपोर्ट गर्नुहोस् नगर्नुहोस्, लाइक दिनुहोस् नदिनुहोस्, सेयर गरिदिनुहोस् नगरिदिनुहोस्, राम्रो चिज हुनु छ भने जसरी भए पनि हुन्छ। सो तपाईँले सपोर्ट गर्नुहोस् नगर्नुहोस्, म यो गर्नेछु। अब यति नै छ कि तपाईँहरूले अगर राम्रो लाग्दैछ भने खालि सेयर मात्रै गरिदिनुहोस्, बस त्यति मात्रै हो मलाई। सो द्याट कुनै पनि मेरो आउने भाइ बहिनीहरूले पनि यस्तो चाहिँ नहोस् कि पढाइदिने मान्छे थिएन या कोही सिकाइदिने मान्छे थिएन भने त्यो चाहिँ भन्नु नहोस्, त्यो रिजन चाहिँ नहोस् कि उनीहरूको फेलियरको। सो अहिले त्यस्तै मात्रै गरिदिनुहोस् कि सबैलाई सेयर गरिदिनुहोस्, राम्रो लाग्दैछ सेयर गरिदिनुहोस्, बस त्यति मात्रै छ तपाईँहरूलाई नम्र निवेदन। अब म ज्यादा टाइम वेस्ट नगर्दै म हिजोको क्वेसनहरू मार्फत म लागिहाल्नेछु। जुन चाहिँ मैले आजको एउटा क्वेसन मैले सारी दिएकै छु, जुन चाहिँको तपाईँहरूले अब सपोज तपाईँले आजको यो नयाँ भिडियो हेर्नुहुँदैछ भने मैले अहिलेसम्म निकै 8वटा च्याप्टर्स कम्प्लिट गरिसकेको छु अहिलेसम्म। विदिन 2 विक्स मेरो यो बुधबार तपाईँको ठिक्कै 21 दिन हुनेछ मेरो। सो 21 दिनमा म टक्कै तपाईँको सेकेन्ड अर्डर डेरिभेटिभदेखि लिएर म इन्टिग्रेसन थालिहाल्नेछु। सो तपाईँलाई राम्रो लाग्दैछ सेयर गरिदिनुहोस्, बस त्यति नम्र निवेदन छ। लाइक गर्नुहोस्, मन पर्छ मन पर्दैन मलाई थाहा छैन, तर मलाई जति लाग्छ कि मैले राम्रो दिँदैछु एउटा कलेजको लेक्चरर भएर, एउटा आइआइटी भएर मैले त्यही भन्दैछु कि म खालि उयसको मात्रै दिँदिनँ। म कम्पिटेटिभ एक्जाम्स जुनै पनि मेरो भाइ बहिनीहरूलाई जुनै पनि प्रब्लम हुँदैछ, म खालि क्लास 12 को लागि मात्रै मेरो खासमा हो भने त म कलेजको एउटा लेक्चर, म खासमा त कलेजको स्टुडेन्टहरूलाई पढाउँछु। त्यसै कारणले म 12 कोहरूलाई 11 कोहरूलाई जति पनि छ, जुनै पनि उयसको अनर्स गर्दैछ या कुनै पनि गर्दैछ, हेल्प माग्नु हुँदैछ म गरिहाल्नेछु। पढ्ने इच्छा छ तपाईँको, म जसरी भए म पनि तपाईँको हेल्प गर्नेछु। सो ज्यादा टाइम वेस्ट नगर्दै म योपट्टि लागिहाल्नेछु। सो क्वेसन छ, इफ लग वाइ इज इक्वल टु साइन इन्भर्स एक्स सो द्याट 1 - x² d2y/dx2 इज इक्वल टु। अब यो चिजहरू हेर्नै भएछ, नयाँ भ्युवर हुनुहुन्छ मेरो प्रिभियस भिडियोजहरू हेर्नुहोस्, मैले सबै टपिक्सहरूमा एक बिस्तारै गरिदिएको छु, खालि रटाएको मात्रै छुइनँ, हिसाबहरू तपाईँहरूलाई गरेर कन्सेप्ट पनि दिएको छु। सो त्यही कारण अब राम्ररी हेर्नुहोस्, गिभन सल्युसन गिभन differentiating both the sides with respect to x, so with respect to x भन्नाले के हुन्छ, log y को कति हो 1/y into dy/dx अब यहाँ dy/dx को साइन छ, त्यही कारण मैले y1 पनि चलाएन, f dash of x पनि चलाएन, जे छ त्यही चलाएँ। सो साइन इन्भर्स x को कति हो √1 - x² or dy/dx is equal to y upon √1 - x²। म बिस्तारै तपाईँलाई आइआइटी मैले आइआइटी कसरी क्र्याक गरेँ, म आइआइटिएन कसरी भयो, मैले गेट कसरी क्र्याक गरेँ, वान अफ द टफेस्ट एक्जाम्स अफ इन्डिया। सो त्यस्तोहरू म पनि तपाईँलाई सबै स्टडी मटेरियल दिनेछु। सो त्यसै कारणले सब्सक्राइब पनि गरिदिनुहोस्, सो द्याट तपाईँले कुनै पनि मेरो भिडियोहरू मिस नगर्नुहुनेछ। सो प्लिज अब यहाँसम्म याद गर्नुहोस्। सो यसलाई 1 मान्नुहोस्। सो dy/dx यसलाई किन यस्तो गरेको यो म तपाईँहरूलाई देखाउने छु। और क्रस मल्टिप्लाई गरिदिन्छु, अब म 1 - x² dy/dx इज इक्वल टु y। क्रस मल्टिप्लाई गर्दा यस्तै भयो। अब मैले किन यहीँबाट सिधै गरिनँ भन्दा यो चिज एउटा म भन्छु तपाईँलाई रिजन किन मैले यस्तो गरेँ। सो स्क्वेयरिङ बोथ द साइड गर्ने बित्तिकै कति हुन्छ 1 - x² dy/dx होल स्क्वेयर इज इक्वल टु y²।
हैन स्क्वेयरिङ बोथ द साइड गर्दाखेरि यसको रुट गइहाल्यो सो यहाँ लेखिराख्नुहोस् स्क्वेयरिङ बोथ द साइड्स squaring both the sides squaring both the sides squaring both the sides we get so we get यो पाउँछु therefore or अब differentiating both the sides again differentiating both the sides with respect to x म भनि फेरि पनि भन्दैछु diff मात्रै नलेख्नुस् मैले खाली अहिले समयको अभाव भएको कारणले म यहाँ diff लेख्दैछु differentiating लेख्नु पर्छ सो differentiate गर्दा कति हुन्छ 1 minus of x square into 2 dy by dx into यसको x square सम्झेर गर्नुस् x square को कति हो 2x फेरि यसको डिफरेन्सिएसन कति हुन्छ d2y by dx2 plus x dy by dx whole square into यहाँ फेरि यसको डिफरेन्सिएसन कति हुन्छ minus 2x is equal to 2y dy by dx into 2y dy by dx सो मैले के मात्रै गरेन यहाँ UV रुल लगाएँ यहाँनिर त्यही हो जनरल गरेको जस्तै सो म यहाँदेखि यतापट्टि जानेछु और अब हेर्नुस् त दुईटामै के कमन छ 2 dy by dx कमन छ सो 2 dy by dx 2 dy 2 गट त क्यान्सल भइहाल्छ अब हेर्नुस् 2 dy by dx कमन मैले के भन्नु खोजेको हुन्छ यो भन्नु खोजेको तपाईहरुले बिस्तारै देखाउँदैछु 1 minus of x square d2y by dx2 d2y by dx2 plus sorry minus x dy by dx minus x dy by dx is equal किनकि स्क्वायर छ यहाँ त्यही कारणले is equal to 2 dy by dxy अब यहाँनिर हेर्यो भने अब तपाईहरुले यहाँनिर हेर्नु भयो भने के छ भन्दा चाहिँ dy 2 सबैमा यहाँनिर पनि 2 कमन आयो यताबाट पनि 2 छ 2 गर्दा क्यान्सल भइहाल्यो अब dy by dx पनि के हुन्छ काटिन्छ त्यही भनेको dy by dx सिधै काट्नु जुनै पनि अननोन किनकि यसको भ्यालु त थाहा छैन नि त हामीलाई कुनै पनि चीजलाई काट्नु हुँदैछ चाहे x होस् चाहे जति पनि अहिले मैले देखाइसकेको छु डिफरेन्शिएसन इन्टिग्रेसन लिमिट कन्टिन्युटी जति देखाएको छु मैले यस्तो अननोनको काट्नु अगाडि तपाईले लेख्नु पर्छ कन्डिसन dy by dx नट इक्वल टु 0 किन यहाँनिर हेर्नुस् इक्वल टु 0 हुन्छ यहाँ त्यही कारणले मैले यो चीज गरेको इक्वल टु समथिङ निकालेको सिधै क्रस मल्टिप्लाई नगर देखाउनुको लागि कि तपाईलाई कि dy by dx को भ्यालु समथिङ छ दैट इज नट इक्वल टु 0 देखान इक्वल टु 0 नभएको चाहिँ के गर्न सक्छ हामी काट्न सक्छु और 1 minus of x square ये चीज अब यो त गयो 1 minus of x square d2y by dx2 is equal to यो उता जाँदा कति भयो x dy by dx plus y so यहाँनिर proved सो यहाँनिर पनि हामीले के गरे कि LHS RHS गर्नै परेन मैले त्यो प्रिभियस भिडियोसमा तपाईहरुलाई देखाएको छु कि कतिवटामा LHS RHS गर्नुपर्छ र कति सिधै आइहाल्छ जस्तै यो पनि सिधै आउनेछ अब कसरी चिन्नु सर कि कुन चाहिँ सिधै आउँछ कि LHS गर्नु हो युज अफ कन्सिस्टेन्टली हिसाब गर्नु एककोरी गर्नुस् जुन चाहिँ मैले भने यो त खाली प्योर अल्जेब्रा छ त्यही कारणले यसमा तपाईले डिफरेन्शिएसनको फर्मुलाहरुको अब त्यसमा राम्रो याद गर्नु छ तपाईलाई सो गरेको भयो भने तपाईलाई फर्मुला पनि याद भइहाल्छ सो त्यही रेकमेन्ड गर्छु कि सेकेन्ड अर्डर डेरिभेटिभमा तपाई ज्यादा जस्तो तपाईहरुले नै गर्नुपर्छ यसमा सो दैट तपाईलाई अब अल्जेब्रा पनि स्ट्रङ हुने प्लस फर्मुला पनि याद हुने सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन म अब रब गरिदिन्दैछु अब अर्को हेर्नुस् तपाईहरुले यसकै अर्को छ 13 को हेर्नु भयो भने तपाईले if y is equal to cos of cos x if y is equal to cos of cos x show that y2 minus y1 cot x plus sin square x equals to 0 so if y is equal to cos of cos x so that y2 minus y1 cot x plus y plus y sin square x is equal to 0 y2 minus y1 cot x plus y sin square is equal to 0 okay so solution given हामीलाई के देख्छ कि y is equal to cos of cos x भनेको छ अब हामीलाई थाहा छ और cos inverse y is equal to cos x अब यो त थाहा भयो तपाईलाई इन्भर्स गर्नु भएको छ भने बुझिहाल्नुहुन्छ अब इन्भर्स गर्नु भएको छैन जस्तै नयाँ भ्युअर हुनुहुन्छ मेरो पहिलाको प्रिभियस भिडियोस मैले इन्भर्समा पनि गरिसकेको छु सो त्यो पनि हेर्न सक्नुहुनेछ सो डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x लेख्नुहोस् देयरफोर कति हुन्छ यसको डिफरेन्शिएसन -1/√1 minus of y square into dy by dx किनकि y को पनि डिफरेन्शिएट हुँदाखेरि किनकि यहाँ त x छैन त्यही कारण y छ त्यही कारण यसको पनि डिफरेन्शिएट दैट इज चेन रुल दैट इज इक्वल टु cos x को डिफरेन्शिएट कति हुन्छ minus of sin x minus got cancelled or dy by dx is equal to sin x √1 minus y square अब यहाँनिर हेर्नु भयो भने यहाँनिर के साइन छ dy by dx चलाएको छ के चलाएको छ y1 त्यही कारण म पनि यसमा के लेख्छु y1 or y1 is equal to यो अब
यसलाई 1 मानिराख्नुहोस्। अब फेरि डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु एक्स, वाट इज दिस, यता के पाउँछु म, यसको डिफ्रेन्सिएट गर्दा के पाउँछु म, द्याट इज सेकेन्ड अर्डर डेरिभेटिभ, द्याट इज y2 इज इक्वल टु साइन एक्स, त्यहाँ फेरि यसको डिफ्रेन्सिएट कति हुन्छ, इन्टु 1/√1 माइनस अफ 2, किनकि रुट एक्सको कति हो 1/2√x, इन्टु त्यहाँ फेरि यसको डिफ्रेन्स कति हुन्छ माइनस 2y, इन्टु त्यहाँ फेरि y को डिफ्रेन्सिएट कति हुन्छ, द्याट इज y1, द्याट इज dy बाई dx इन्टु dy बाई dx साइन एक्स, यसको डिफ्रेन्स कति भयो 1/2√x, किनकि रुट एक्सको कति हो 1/2√x, इन्टु त्यहाँ फेरि यसको डिफ्रेन्सिएसन भित्रको 1 माइनस y स्क्वायरको कति हुन्छ माइनस 2y, त्यहाँ फेरि इन्टु y को डिफ्रेन्स कति भयो dy बाई dx, द्याट इज y1 प्लस √1 माइनस अफ y स्क्वायर इन्टु साइन एक्स। कोही बेला क्वेसन अब यहाँ प्रुभ द्याटहरू झन् सजिलो, किनकि आन्सर पहिल्यै दिइसकेको छ, तपाईँले हेर्नुपर्छ कि यो चिजलाई म यस्तो कसरी बनाउनु पर्यो, या जुन चाहिँ आउँदैछ यसलाई कसरी यस्तो बनाउनु। सो हेर्दै आफूले त्यहाँबाटै तपाईँले सल्युसन निकाल्न सक्नुहुनेछ। सो 2 गट क्यान्सल्ड, माइनस साइन एक्स होल थिङ डिभाइडेड बाई y1 होल थिङ डिभाइडेड बाई √1 माइनस y स्क्वायर, होइन 2 गट क्यान्सल, माइनस माइनस छ, साइन एक्स छ, यो यहीँ छ। सो y1 प्लस √1 माइनस y स्क्वायर साइन एक्स। अब यहाँनिर इन्ट्रेस्टिङ छ कि यहाँनिर कट एक्स ल्याउनु पर्दैछ मैले, अब जस्तै यहाँनिर छ, अब जस्तै देखाइदिइहाल्छु म तपाईँहरूलाई, और y1 इज इक्वल टू और y2 इज इक्वल टू माइनस साइन एक्स होल थिङ डिभाइडेड बाई √1 माइनस y स्क्वायर y डट डट। अब उयो हेर्नुहोस् त तपाईँहरूले y1 को भ्यालु कति आइरहेको छ, हाम्रो फर्म 1 कति आउँछ, द्याट इज साइन एक्स इन्टु y1 को भ्यालु कति छ हाम्रो साइन एक्स इन्टु √1 माइनस y स्क्वायर प्लस यहाँबाट y1 को भ्यालु खाली मात्रै हालेको मैले, y1 को भ्यालु कति यति थियो, y1 को भ्यालु मात्रै हालेको प्लस √, अब जस्तै हेर्नुहोस् √1 माइनस y स्क्वायर भन्नु कति हुन्छ, √1 माइनस y स्क्वायर भन्नु कति हुन्छ, y1 अपन साइन एक्स, खालि त्यति मात्रै गरेको। √1 माइनस y स्क्वायर को भ्यालु कति हुन्छ, y1 अपन साइन एक्स हुन्छ नि, त्यही हालेको, त्यहाँबाट यो साइन एक्स जस्तो छ त्यस्तै। ओहो सरी यहाँ डिफ्रेन्सिएट गर्नै बिर्सेछु मैले, इन्टु कस एक्स, त्यही किन आएन, बुझ्नुभयो, यो यहीँ छ, यसको डिफ्रेन्स कति हुन्छ साइन एक्सको कस एक्स, त्यही कस एक्स यहाँ कस एक्स सरी। सो अर y2 इज इक्वल टू माइनस यो गट क्यान्सल्ड, सो कति हुन्छ माइनस y साइन स्क्वायर एक्स, साइन एक्स इन्टु साइन एक्स, यो माइनस त यहीँ छ अलरेडी, सो प्लस y1 कस एक्स बाई साइन एक्स कति भयो कट एक्स, और y2 इज इक्वल टू y2 अब सबै यतापट्टि ल्याउनु भनेको छ यहाँ मलाई, माइनस y1 कट एक्स प्लस y साइन स्क्वायर एक्स इज इक्वल टू 0 प्रुभड। त्यसै कारण जस्तो क्वेसन छ त्यस्तै गर्नुपर्छ। अगर y1हरू युज गरेको छ भने y1 नै चलाउनुहोस्, dy बाई dx नचलाउनुहोस्, y2 चलाएको छ y2 नै चलाउनुहोस्, d2y बाई dx2 नचलाउनुहोस्, जस्तो छ त्यस्तै। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके, सो अब यहाँनिर अर्को छ, अर्को यस्तै खालके छ, साइन इन्भर्सहरूको छ, त्यस्तो खालके त निकै फेमस हो, चाहे त्यो बोर्ड एक्जाममा होस्, ज्यादा सबैको बोर्ड एक्जाममा त्यस्तै छ। इफ y इज इक्वल टू साइन इन्भर्स एक्स, इफ साइन इन्भर्स एक्स त्यस्तै खालके छ, तर पनि म तपाईँहरूले देखाउँछु सिबिएससीमा आएको रहेछ, त्यसै कारण म देखाइदिँदैछु। इफ y इज इक्वल टू साइन इन्भर्स √1 माइनस अफ एक्स स्क्वायर, सरी 1 माइनस अफ एक्स स्क्वायर, ओके, so that 1 minus of x square, okay, so that 1 minus of x square d2y by dx2 minus 3x dy by dx minus y is equal to 0. 1 minus x square d2y by dx2 minus 3x dy by dx minus y is equal to 0. Okay, minus 3x dy by 0. Okay, so solution given हामीले के देख्छ कि y is equal to sin inverse x divided by √1 minus x square. So यो CBSE 2009 मा आएको रहेछ, सो हेरिराख्नुहोस्। और मैले भन्दैछु कुनै हिसाब सिक्नु इम्पोर्टेन्ट हैन, खाली मैले भनि मात्रै दिएको कि अप्लाई छ भनेर, किनकि तपाईले अगर गर्नु सक्नुहुन्छ अब जनै पनि गर्न सकिहाल्नुहुन्छ, त्यसमा त कुनै उयो ठुलो कुरा छैन। कन्सेप्ट क्लियर, हिसाब क्लियर। सो डिफरेन्शिएटिङ बोथ द साइड्स, म सिधै डिफरेन्शिएट गरिदिइहाल्ने छु। सो और √1 minus of x square into y को डिफरेन्शिएसन कति भयो y1 प्लस त्यहाँ फेरि y बस्छ, त्यहाँ फेरि यसको डिफरेन्स कति हुन्छ 1/2√1 minus of x square, that is √x को डिफरेन्शिएसन कति हो 1/2√x into त्यहाँ फेरि यसको डिफरेन्स कति हुन्छ -2x is equal to यसको डिफरेन्स कति हुन्छ 1/√1 minus of x square. सो हेरिनुहोस् फेरि
यसको y को y1 भइहाल्यो प्लस y को यहीँ भइहाल्यो त्यहाँ फेरि यसको डिफरेन्स कति हुन्छ 1/√x कति हो 1/2√x यसलाई x मान्नु भएको छ त्यही कारण यसलाई पनि डिफरेन्स गर्दा कति हुन्छ -2x हो केही गरिन चेन रुल मात्रै गरे यहाँनिर पहिला uv सो y1√1 - x² प्लस तर मैले यहाँ d2 ओके यहाँ म dy/dx चलाउँछु किनकि मलाई प्रुफ द्याटमा dy/dx चाहिन्छ त्यही कारण dy/dx प्लस y -2 got cancelled -2 got cancelled so minus y/1√1 - x² is equal to 1/√1 - x². So please take dy/dx √1 - x², -2 got cancelled so minus xy is equal to -xy divided by √1 - x². Okay. सो अब म केही पनि गर्दैन खाली एलसीएम मात्रै लिनेछु एलसीएम लिँदाखेरि कति हुनेछ 1 - x² dy/dx minus xy is equal to 1. अब यहाँनिर बुझ्नै भयो होला किनकि होल थिङ डिभाइडेड बाई के हुन्थ्यो एलसीएम लिँदाखेरि √1 - x². यहाँ पनि रुट अफ के छ 1 - x². सो √1 - x², √1 - x² गट क्यान्सल्ड. सो केही पनि गरिनँ मैले. सो प्लिज पज द भिडियो होइन म यहाँबाट यहीँ गरिदिन्छु तपाईँलाई यहीँ देखाइदिइहाल्छु. सो यहाँबाट यो बुझ्नै आयो भने खालि मैले यहाँ के गरेँ खालि यहाँनिर मैले तपाईँको के भन्छ युभी रुल लगाएँ यसको यहाँ dy/dx प्लस y त्यहाँ फेरि यसको त्यहाँ फेरि यो 2 गट क्यान्सल -xy सो इज इक्वल टु दिस. सो प्लिज यहाँनिर याद गर्नुहोस्. सो यहाँदेखि पनि म यहाँ सिधै डिफ्रेन्सिएट गर्छु. सो त्यहाँनिर लेखिराख्नु. सो डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x सो कति हुन्छ 1 - x² त्यहाँ फेरि यसको डिफ्रेन्सिएसन कति हुन्छ d2y/dx2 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 त्यहाँ फेरि dy/dx त्यति बस्छ प्लस dy/dx uv रुल लगाउँदैछु याद गर्नुहोस् uv रुल प्लस dy/dx त्यहाँ फेरि यसको कति हुन्छ -2x बुझ्नुभयो. सो अगेन माइनस त्यहाँ फेरि यसको कति हुन्छ uv रुल लगाउँदैछु यहाँ पनि फेरि कति हुन्छ x dy/dx प्लस अफ y इज इक्वल टु कति हुन्छ 0 और 1 - x² यहाँनिर हेर्नुभयो कति हुन्छ -2x dy/dx. सो -2x dy/dx र -x dy/dx कति भयो -3x dy/dx त्यहाँ फेरि प्लस इन्टु माइनस कति भयो -y इक्वल्स टु 0. सो प्रुफ्ड. सो सजिलो खालके छ खालि अलिकति तपाईँहरूलाई त्यही हो अल्जेब्रा युभी रुल फर्मुला त्यस्तो थाहा हुन्छ जस्तो साइन इन्भर्सको फर्मुला थाहा छैन त्यो भएन त्यही कारण सबैको फर्मुला डिफ्रेन्सिएसनको त्योपछि अल्जेब्रा बस केही चाहिँदैन त्यहाँ सेकेन्ड अर्डर डेरिभेटिभ. त्यही कारण तपाईँलाई अल्जेब्रा र ट्रिगोनोमेट्री डिफ्रेन्सिएसनको फर्मुलाहरूमा माने के हो निपुण हासिल गर्नु छ भने तपाईँलाई यो सेकेन्ड अर्डर डेरिभेटिभ चाहिँ पुरा गर्नुहोस् तपाईँले. सो त्यही रेकमेन्ड गर्छु म. सो यस्तै खालको हिसाबहरू छ. सो जुन चाहिँ इन्ट्रेस्टिङ हुन्छ म त्यही पनि गराइन्छु भनेको थिएँ. अब त्यस्तो खालको इन्ट्रेस्टिङ त मैले ओके एउटा देख्दैछु 18 को. सो त्यो म त्यही देखाइदिन्छु तपाईँहरूलाई त्यस्तो खालको निकै देख्छु. सो प्लिज पज द भिडियो फर्स्ट पज गर्नुहोस् भिडियोलाई. सो म अब रब गरिदिँदैछु. सो इफ y इज इक्वल टु अब अर्को छ तपाईँहरूलाई इफ y इज इक्वल टु यो निकै फेमस पनि हो चाहे कुनै पनि बोर्ड एक्जाममा सीबीएसई होस् चाहे एचएस होस् चाहे आइएससी होस् यस्तो खालको क्वेसन यस्तै खालको सेकेन्डमा चाहिँ यहाँ 2 छ. सो एउटै खालको हो प्रोसेस. सो cos of so that y minus x x2 y2 minus यहाँ अब जस्तो y2 चलाएको छ त्यही कारण म y2 नै चलाउँछु minus x y1 plus m square y is equal to 0. 1 minus of x square y2 minus x y1 plus m square y is equal to 0. Okay. So given solution हामीलाई थाहा छ कसरी गर्छौँ हामी. So given y is equal to cos of m of sin inverse x और अब यहाँ थाहा भएको कुरो और cos inverse y is equal to m sin inverse x. So differentiating both the sides with respect to x. So के पाउँछु म -1/√1 minus of y square y1 किनकि y1 लेखिराख्दा त्यही कारण म y1 नै चलाउँछु. बुझ्नुभयो होला यसको डिफरेन्स कति हो -1/√1 - x² y को डिफरेन्स y1 भइहाल्यो इज इक्वल टु m√1 minus of x². सो केही गरिनँ मैले और क्रस मल्टिप्लाई गरिदिनुहोस् -√1 minus of x² y1 is equal to m√1 minus of y². सो केही गरिनँ मैले खालि क्रस मल्टिप्लाई मात्रै गर्दैछु. अब यहाँनिर पनि हेर्नु भयो भने y1 को भ्यालु कति हुन्छ यसलाई तल झार्नुहोस् y1 अहिलेको जस्तै प्रोसेस तल झार्नुहोस् कति हुन्छ y1 इज इक्वल टु -m√, यो डिभाइडेड बाई त्यो. सो डिफाइन्ड छ अनडिफाइन्ड छैन. सो त्यही कारण हामी काट्नु सक्छौँ इज नट इक्वल टु 0 भन्ने आउँछ अहिलेको जस्तै.
सो अर स्क्वेयरिङ बोथ द साइड गर्ने बित्तिकै कति हुन्छ यसको स्क्वायर माइनसको स्क्वायर के भयो पोजिटिभ 1 माइनस अफ एक्स स्क्वायर भइहाल्यो या फेरि y1 स्क्वायर भइहाल्यो इज इक्वल टु m स्क्वायर 1 माइनस अफ y स्क्वायर बुझ्नुभयो स्क्वेयरिङ बोथ द साइड्स यहाँ लेख्नुहोस् स्क्वेयरिङ बोथ द साइड्स we get यो अब डिफरेन्शिएटिङ बोथ द साइड्स अगेन अब फेरि यहाँ लेख्नुपर्छ अब हामीले अगेन डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x देयरफोर 1 माइनस अफ x स्क्वायर या फेरि यसको डिफरेन्स कति हुन्छ 2y1 y2 बुझ्नुभयो 2x x स्क्वायर को डिफरेन्स कति हुन्छ 2x त्यहाँबाट फेरि y1 को डिफरेन्स कति भयो y2 प्लस y1 स्क्वायर यो यही छ त्यहाँ फेरि यसको डिफरेन्स कति हुन्छ -2x केही गरिनँ मैले सो इज इक्वल टु m स्क्वायर के हो कन्स्टेन्ट सो m स्क्वायर बाहिर निस्किहाल्यो त्यहाँ फेरि यसको डिफरेन्स कति हुन्छ -2y यसको -2y इन्टु y को डिफरेन्स कति हुन्छ y1 बुझ्नुभयो केही गरिनँ सो यहाँनिर हेर्नु भयो भने के कमन छ 2y1 छ कमन यहाँ हेर्नु हुँदैछ सो 2y1 कमन भने कति बच्छ 1 माइनस अफ x स्क्वायर y2 माइनस 2y1 त निस्क्यो सो कति बच्छ xy1 भन्ने बच्छ इज इक्वल टु n स्क्वायर माइनस m स्क्वायर y यहाँ लेख्नुहोस् 2 2 त क्यान्सल भयो अहिले बस्दै तर यहाँ के लेख्नु पर्यो सिन्स dy बाइ dx या y1 सिन्स y1 इज नट इक्वल टु 0 यो त बुझ्नु पनि भयो होला अब त हैन सो अर अब यो चीज यता आउँदा कति भयो प्लस इज इक्वल टु 0 सो प्रुभड सो सजिलो यतिको 4 मार्क्सहरु आउँछ बोर्ड एक्जाम्समा सो यतिको बोर्ड एक्जाम्स 4 मार्क्स आउँछ त्यसै कारणले बोर्डले पनि त्यही चाहेको हो कि सेकेन्ड अर्डर डेरिभेटिभ किन हालेको चाहिँ मेन सिग्निफिकेन्स चाहिँ के हो उनीहरुको मेन मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो तपाईहरुले ज्यादा भन्दा ज्यादा मार्क्स स्कोर गर्न सकोस् भनेर यसमा केही छैन खाली अल्जेब्रा मात्रै छ हेर्नुस् त यो फर्मुला छ खाली अल्जेब्रा मात्रै छ त्यसपछि केही गरिन मैले सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो म ड्रप गरिदिन्छु अब सो y इज इक्वल टु अब अर्को छ तपाईहरुको y इज इक्वल टु 3 e टु द पावर 2x प्लस 3 e टु द पावर 2x प्लस 2 e टु द पावर 3x 3 e to the power 2x plus 2 e to the power 3x show that y2 minus 5y1 plus 6y is equal to 0. So y2 minus 5y1 plus 6y1 is equal to 0. यो CBSE मा 2 सालमा आएको रहेछ 2007 र 2009 मा रहेछ त्यही कारण हेरौं कस्तो छ अब दुई पल्ट आएको रहेछ भनेपछि के इन्ट्रेस्टिङ होला सो गिवन given solution given y is equal to 3 e to the power 2x plus 2 e to the power 3x. So बुझ्नु भयो क्वेशन 3 e to the power 2x plus 2 e to the power 3x. Okay. So y2 minus 5y1 plus 5y is equal to 0. Our differentiating both the sides with respect to x. So y1 कति पाउँछु म 6 e to the power 2x plus 6 e to the power 3x. बुझ्नै भयो होला खाली डिफरेन्शिएट गरेको 3 को यही थियो e to the power x को कति हुन्छ डिफरेन्शिएट e to the power x यही बस्छ फेरि यसको डिफरेन्शिएट कति हुन्छ इन्टु 2 गर्दाखेरि सो 3 into 2 6. सो सिमिलरली यहाँ पनि त्यस्तै हो बुझ्नै भयो again differentiating both the sides with respect to x. So y2 is equal to हुन्छ 6 to the 12 e to the power 2x plus 6 3s are 18 e to the power 3x. बुझ्नु भयो 6 जस्तै 6 यहाँको यही बसिरहेको थियो e to the power 2 e to the power x को डिफरेन्शिएसन कति हुन्छ यति नै हुन्छ त्यहाँ फेरि यसको डिफरेन्स कति हुन्छ 2x को 2 मात्रै हुन्छ सो 6 2s are 12 plus 6 यहाँनिर छ 6 यहाँनिरै थियो त्यहाँ फेरि यसको डिफरेन्स कति हुन्छ e to the power 3x नै हुन्छ फेरि 3x को डिफरेन्स कति हुन्छ 3 सो 6 3s are 18 सो बुझ्नै भयो सो यसलाई 1 गर्छु यसलाई 2 गरिदिन्छु अब यहाँबाट हामीले अहिले कस्तो केही सिम्प्लिफिकेसन गर्नु छैन त्यसैले सिधै LHS RHS सो देयरफोर LHS इज इक्वल टु कति हुन्छ यसको भ्यालु कति छ L2 को भ्यालु y2 को भ्यालु कति छ 12 e to the power 2x plus 18 e to the power 3x minus 5 times of y1 सो कति हुन्छ 6 e to the power 2x plus 6 e to the power 3x plus 6 of 3 e to the power 2x plus 2 e to the power 3x. So y को भ्यालु मात्रै हालेको मैले 6 of y 3 e to the power 2x plus 2 e to the power 3x is equal to 12 e to the power 2x plus 18 e to the power 3x minus 30 6 5 the 30 2x plus minus plus and minus 30 e to the power 3x plus 18
e to the power 2x plus a12 e to the power 3x is equal to सिधै आउँछ 0 त्यसै बुझ्ने कुरा हेर्नुहोस् त सेम भेरिएबल एड गर्नुहोस् 12 e to the power 2x 18 e to the power 2x जोड्दा कति आउँछ 30 त्यो 30 र 30 के भयो क्यान्सल भयो गयो त्यहाँबाट 18 e to the power 3x र 12 e to the power 3x कति भयो 30 e to the power 3x सो माइनस सिधै क्यान्सल भयो सो कति आउँछ 0 सो प्रुभड सो इज इक्वल टु RHS इज इक्वल टु RHS हेन्स प्रुभड सो यसरी कसरी चिन्ने हो सो कसरी चिन्ने हो सर जुन चाहिँ अब सिधै आउने हो कि LHS र RHS गर्नु पर्यो जस्तै अहिलेको हिसाबमा तपाईँले LHS RHS गर्नु अलिकति कम्प्लिकेटेड हुन्छ अब जस्तै यसमा मैले सिधै निकाल्नु खोजेँ भने अझै कम्प्लिकेटेड हुन्छ सो जान्नुपर्छ त्यो कसरी आउँछ भने हिसाब गरेर कसरी आउँछ भन्दा चाहिँ हिसाब गरेर तपाईँलाई कसरी यस्तो गर्नु सकेको कसरी बुझ्नुहुन्छ सो त्यसरी हिसाब जति गर्नुहुन्छ त्यति तपाईँलाई थाहा हुँदै जान्छ अब यो चिज त हामीले गर्दै आएकै हो गराउँछु नै जो त्यही कारणले बाबाको सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन पुरा पढ्नुपर्छ भाइ पनि हो साइन्समा त झन् पुरा गर्नुपर्छ लेट नाइटहरू पुरा गर्नुपर्छ लेट नाइटमा पुरा बस्नुपर्छ त्यसै सक्सेस आउँदैन हातमा मेहनत सो वाइ इज इक्वल सो त्यस्तै खालके छ त्यहाँबाट तपाईँलाई म भन्दैछु जुनै पनि प्रब्लम हुन्छ मलाई तपाईँलाई फोटो खिच्नुहोस् फोटो खिचेर मलाई FB मा या इन्स्टामा DM गर्नुहोस् म गरेर तपाईँलाई पठाइदिइहाल्छु जुनै पनि मिल्दैन तर पनि म जुन साह्रो छ त्यस्तैहरू त गरिदिइ नै सकेको छु अब 22 को 2 छ अलिकति खै इन्ट्रेस्टिङ देखेँ मैले हो कि छैन अब हेरौँ सो इफ y इज इक्वल टु x क्यूब y इज इक्वल टु x क्यूब y इज इक्वल टु x क्यूब and k is equal to d2y by dx2 d2y by dx2 whole thing divided by 1 plus dy by dx 1 plus dy by dx whole square whole to the power 3 by 2 1 plus of dy by dx whole square then find the value of k find the value of k at the point 1 comma 1 k को value खोज्नु अरे at where 1 comma 1 given solution given solution के छ हामीलाई y is equal to x cube therefore dy by dx is equal to what 3x square and d2y by dx2 is equal to what 6x now dy by dx at कसरी लेख्छु हामी 1 1 लाई कसरी लेख्छु यसरी लेख्छु 1 1 at 1 1 is what 3 मा x अब x को भ्यालु कति छ 1 y को चीज छ छैन त्यही कारण 3 मा 1 हाल्ने बित्तिकै कति आउँछ 3 and d2y by dx2 कहाँनिर खोज्नु भनेको छ 1 1 नै खोज्नु भनेको छ सो कति हुन्छ 6 सो 6 मा 1 हाल्दा कति आउँछ 6 therefore k at the point 1 1 is सबैमा 1 को भ्यालु हाल्नुस् सो इज इक्वल टु कति हुन्छ यसको 1 1 हाल्दाखेरि कति आयो भ्यालु हाम्रो 6 d2y by dx2 को कति आयो 6 त्यसपछि फेरि कति छ 1 प्लस dy by dx को स्क्वायर भनेको कति हो 3 को स्क्वायर भनेको कति हो 9 होल टु द पावर 3 by 2 1 प्लस dy by dx को स्क्वायर कति हो 3 को स्क्वायर कति हो 9 त्यहाँ होल टु द पावर 3 by 2 जस्तो छ त्यस्तै सो इज इक्वल टु 6 upon 10 3 to the power 2 3 to the power 2 भनेको कति हो 3 to the power 2 भनेको कति हो स्क्वायर रुट अफ 10 क्यूब हुनु पनि हो किनकि स्क्वायर रुट भनेको कति हो हाफ सो हाफ इन्टु उयो कति हुन्छ 3 सो 3 by 2 त्यही यसरी बुझ्नुहोस् सो 10 क्यूब स्क्वायर रुट अफ 10 क्यूब विच इज इक्वल टु 6 होल थिङ डिभाइडेड बाई 10 स्क्वायर 10 को स्क्वायर इन्टु 10 भइहाल्छ सो 10 बाहिर निस्किन्छ सो भित्र कति मात्रै मात्र रुट 10 मात्रै मात्र सो 2 3 जा 2 5 जा द्याट इज इक्वल टु 3 by 5 रुट 10 So the value of k, therefore the value of k at the point 1 1 is 3 by 5 root 10. So please pause the video and note it down. मैले केही पनि गरिन हेर्नुस् है सजिलै छ 4 मार्क्सहरु यतिको पनि भन्छ खै थोदर हिसाब यस्तो चीजहरु तपाईले हेरेरै गर्नुपर्छ यो चीज त मैले भनिसकेकै छु अब खाली तपाईलाई बुझाउनको निम्ति म गर्दै छु पेनले सो लास्ट 23 को देखाइन्छु 23 and 24 ओके सो 23 and 24 हेर्नुस् 23 को छ यो 23 को त इन्ट्रेस्टिङ पनि रहेछ किन भन्दाखेरि यो चीज तपाईले देख्नु पनि भएको फिजिक्समा तपाईले देख्नु भएको अहिले त खै 11 मा छ कि त्यो 12 मा छ मलाई थाहा छैन तर यो चाहिँ हामीले केमा पढ्दै भन्छ चाहिँ एडियाबेटिक चेन्ज एडियाबेटिक एक्सपेन्सन मा पढ्दै दैट इज pv to the power gamma is equal to c where c is constant is equal to constant पनि हुन्छ pv to the power gamma is equal to 1 this यो केको इक्वेसन हो एडियाबेटिक एक्सपेन्सन अफ ग्यासेस
को हो जहाँनिर गामा भनेको के हो गामा इज द रेसियो अफ स्पेसिफिक हिट एट कन्स्टेन्ट प्रेसर डिभाइडेड बाई स्पेसिफिक हिट of gases at constant volume. This is a ratio. This is a ratio whose value is almost equal to 1.4. 1.4, yes. So PV to the power gamma. So इसी revise गर्नुपर्छ तपाईहरुले. Here gamma and C are constant. यो त थाहा भएकै कुरो. Show that. So V square d2p by dv square d2p by dv square dv2 sorry dv square हैन dv2 v square d2p by dv2 is equal to gamma plus 1 p gamma plus 1 p sorry. So v square d2p by dv2 is equal to gamma plus 1 p gamma plus gamma 1 p. So given pv to the power gamma is equal to say कतिले log युज गर्छ गर्नुहोस् सजिलो पनि हुन्छ तर म सिधै डिफरेन्शिएट गर्छु छिटो निकाल्नु छ मलाई. So differentiating both the side with respect to p गर्नु कि v गर्नु अब दुईटा भेरिएबल छ यहाँ प्रेसर पनि छ भोल्युम पनि छ कसित गर्ने भोल्युम किन यहाँ v छ नि त dv2 निकाल्नु छ त्यही कारण v चढाएको. अब डिफरेन्शिएटिङ बोथ द साइड्स लेख्नुस् डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु v भने के हो यहाँनिर भोल्युम दैट इज dv by dv दैट इज p v यस्तो c v गामा c और यसको के हुन्छ uv रुल दैट इज p यहाँ फेरि यसको डिफरेन्स कति हुन्छ गामा v to the gamma minus 1 that is nx to the power n minus 1 चलाको plus v gamma dv by dp यसको डिफरेन्शिएसन dp by dv is equal to 0 किनकि c र गामा के हो भनेको छैन कन्स्टेन्ट हो भनेको छ और p गामा अब जस्तै म गामालाई अगाडि लेख्दैछु गामा p गामा नम्बर हो. सो यसलाई कसरी लेख्न सक्छु यसलाई यो चीजलाई कसरी लेख्न सक्छु म v गामा डिभाइडेड बाइ v भनेर लेख्न सक्छु म त्यही त हो 1 छ माथि जाँदा कति हुन्छ यही हुन्छ हुँदैन खाली मैले इन्डिसेस चलाएको मात्रै हो अब यहाँ v गामा dp by dv is equal to 0 ओके. और अब यहाँनिर थाहा छ pv गामा भनेको कति हो pv गामा भनेको कति हो फ्रम 1 भनेर लेख्नुस् यहाँनिर लेख्दाखेरि गामा c by v किनकि गामा pv to the power गामा भनेको कति छ c which is equal to अब यसलाई उता लैजाउँ minus v गामा dp by dv त्यो उता लाँदाखेरि यस्तो भयो. अब यो चीजलाई तल लगिदिनुस् यो माइनसलाई उता लानुस् और माइनस गामा c होल थिङ डिवाइडेड बाइ v गामा इन्टु v कति हुन्छ v अफ गामा इन्टु v भनेको कति हो बेस सेम पावर एड इन्डिसेस which is equal to dp by dv or dp by dv is equal to minus gamma c whole thing divided by v to the power gamma plus 1 v to the power gamma plus 1 अब ए सरी माइनस यो अनि पावर माथि जाँदा कति हुन्छ इन्डिसेसले माइनस प्लस 1 उल्टा माइनस हो गामा प्लस 1. अब फेरि अब यसको डिफरेन्शिएट गर्दैछु डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु v डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु v दैट इज इक्वल टु d2p by dv2 इज इक्वल टु माइनस यहाँको यही छ यो माइनस यहाँको यही छ गामा र c के हो कन्स्टेन्ट हो. अब यसको n x टु द पावर n कति छ यो त्यही कारण म कति लेख्छु माइनस n यो n हो n कति छ माइनस यो छ हैन n x टु द पावर n minus 1 n त एउटाले हो नि त हैन n minus 1 केही पनि गरेको छैन है मैले यो यही छ माइनस यही छ यो यही छ यो दुईटा चीज यही छ यहाँ खाली x टु द पावर n को फर्मुला मात्रै लाउँदैछु n x टु द पावर n minus 1 और d2p by dv2 is equal to minus into minus यो र यो के हो मल्टिप्लाई भइरहेको छ सो माइनस into माइनस प्लस भइहाल्यो दैट इज पोजिटिभ भइहाल्यो गामा c त्यहाँबाट फेरि गामा प्लस 1 v टु द पावर अब यसमा खोल्नुस् त कति हुन्छ माइनस गामा कति हुन्छ माइनस गामा त्यहाँ फेरि माइनस गामा माइनस 2 यसलाई खोलेर सिम्प्लिफाई मात्रै गरेको माइनस गामा सो माइनस 1 कति हुन्छ माइनस 2 हुन्छ कि हुँदैन. अब यही चीजलाई म कसरी लेख्न सक्छु फेरि d2p by dv2 is equal to gamma c gamma plus 1 v to the power minus gamma plus 1 लाई म कसरी लेख्न सक्छु यहाँ हेर्नुस् ल यो चीजलाई मैले फेरि अब कमन निकाल्नु कति हुन्छ प्लस 1 हुन्छ कि हुँदैन. अब यो चीजलाई मैले तल झार्दा कति हुन्छ v to the power यही चीजलाई अब तल लेख्दा कति हुन्छ गामा प्लस 2 किनकि माथि जाँदा के हुन्छ यो माइनस हुन्थ्यो कि हुँदैन थियो सो यसलाई तल झारेको तल यसरी. अब यही चीजलाई फेरि गामा प्लस 1 लाई म कसरी लेख्न सक्छु
गामा v टु द पावर गामा डट v स्क्वायर प्लस भएर त्यही आउँछ कि आउँदैन आउँछ अब क्रस मल्टिप्लाई गरिदिनुहोस् आन्सर फुत्तै आइहाल्छ और v स्क्वायर हामीले के निकाल्नु थियो v स्क्वायर d2p by dv2 is equal to गामा यो v स्क्वायर त गयो यो v टु द यो गामा यही छ v टु द पावर गामा c गामा प्लस 1 गामा प्लस 1 यो गामा यही छ हैन के भएको यहाँ हेर्नुहोस् है v2 यहाँ गइहाल्यो सो गामा c बाई यो यही राख्यो भने यो यहाँनिर यही राखेँ सो गामा प्लस 1 अब यो गामा यही छ अब यहाँनिर म देखाइदिन्छु तपाईलाई यो मेटाइदिन्छु यहाँबाट कन्टिन्युएसन यहाँ हो और यहाँबाट कन्टिन्युएसन और v स्क्वायर d2p by dv स्क्वायर इज इक्वल टु अब यहाँनिर हेर्नुहोस् त यो c by v गामा भनेको कति हुन्छ c by v गामा भनेको यो गामा त यही छ अलरेडी यो गामा यही छ यो यही छ यो गामा c by v गामा भनेको कति हुन्छ c by जस्तो हाम्रो गिभन के थियो यो थियो सो v गामा c upon v गामा भनेको कति हुन्छ p हैन c upon v गामा भनेको कति हुन्छ p v गामालाई तल जानुस् p भनेको कति हुन्छ c by v गामा हुन्छ कि हुँदैन सो गामा प्लस 1 और v स्क्वायर d2p by dv2 इज इक्वल टु कसरी लेखेको छ गामा यसलाई गामा प्लस 1 सो प्रुभड सो दिस इज हाउ वी डू सो केही छैन मैले खाली के मात्रै गरेँ खाली अलिकति बेसिक्सहरु चलाएँ यहाँनिर जुन चाहिँ छ अब अलिकति अल्जेब्रा स्ट्रङ भएको कारणले गर्दा मैले अलिकति मजाले गर्न सकेँ सो त्यसरी तपाईलाई अल्जेब्रा स्ट्रङ गर्नु छ यो हिसाबहरु निकै गर्नुस् यहाँनिर मैले खाली इन्डिसेसहरु चलाएको छु कतिवटा कुरामा जस्तै यहाँ फर्मुला चलाएँ nx to the x to the power n nx to the power n - 1 वाले सो यहाँ फेरि इन्डिसेस चलाएँ मैले अल्जेब्रा इन्डिसेस त अल्जेब्राकै भाग हो सो अल्जेब्रा चलाएँ त्यसरी यसरी यहाँनिर फ्लट्टै आन्सर आयो सो आउनु चाहिँ आउने हो अगर तपाईको अल्जेब्रा स्ट्रङ छ फर्मुला मुखको टुप्पोमा छ जसरी भए पनि भइहाल्छ अगर तपाईको त्यो चीजहरु ठीक छैन तपाईको बेसै ठीक छैन घरको बेसै ठीक छैन घर झर्छ तपाईको बेसै ठीक छैन यस्तोहरु गर्न चाहँदै यो त क्लास 9 10 तिरै पढेको अगर यस्तो ठीक छैन तपाईले यो चीजहरु गर्न सक्नुहुँदैन बट भगवान बुद्धले पनि भन्नुभएको छ इट्स नेभर टु लेट सो अगर तपाईलाई अहिलेदेखि सिक्नु छ तपाईलाई त्यो चीज त्यो गल्ती सुधार्नु छ भने नै सेकेन्ड अर्डर डेरिभेटिभहरु पुरा गर्नुहोस् जसमा अगर कोशिश गर्नु हुँदैछ भने तपाईं जहिले पनि मलाई सोध्न सक्नुहुन्छ जानेर पनि प्रब्लम हुन्छ म फेरि पनि म तपाईलाई हेल्प गर्न सक्ने छु त्यसैकारणले मलाई केही नगरी खाली लाइक एन्ड सब्स्क्राइब गरिदिनुहोस् शेयर गरिदिनुहोस् र मेरो कुनै पनि हिसाब मिल्दैन मलाई फलो गरेर फेसबुक या इन्स्टामा मलाई फोटो क्लिक गरेर पठाउन सक्नुहुनेछ सो अहिलेको निम्ति खाली पज गर्नुहोस् भिडियोलाई अनि सार्नुहोस् सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके सो अब को लास्ट जुन चाहिँ छ सर्ट आन्सर टाइपको हाम्रो नम्बर 24 eliminate a and b eliminate a and b हेरे a र b लाई एलिमिनेट गर्नु हेरे फ्रम द इक्वेसन 1 एउटा देखाइन्छु तपाईलाई कसरी गर्नुपर्छ बुझिहाल्नुहुन्छ सो y इज इक्वल टु a log x plus b a र b लाई निकाल्नु हेरे अब हामीले कन्स्टेन्टलाई निकाल भन्दैछ सो कसरी निकाल्छु गिवन सल्युसन गिवन लेख्नुहोस् डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु x व्हाट y को कति भयो y1 इज इक्वल टु a by x भयो यसलाई इक्वेसन 1 मान्नुस् बुझ्नुभयो सजिलो छ है यो सजिलो हुन्छ खाली अलिकति ट्रिक मात्रै लाउनुहोस् कसरी गर्नुपर्छ भने जस्तै y थियो यसलाई डिफरेन्स कति हुन्छ y1 इज इक्वल टु a log x को कति हो 1 upon x सो अगेन डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु x कति हुन्छ y2 इज इक्वल टु कति हुन्छ -a by x स्क्वायर किन भन्दाखेरि a त बाहिर निस्किन्छ 1 upon x को कति हो -1 upon x स्क्वायर नम्बर 2 भइहाल्यो अब यो a लाई उडाउनु छ कसरी उडाउनु हुन्छ लजिक कसरी उडाउनु हुन्छ डिवाइड गरेर किन भन्दा इन्टु गरेर हुन्छ हुँदैन त्यसकारण डिवाइड गर्नुपर्छ डिवाइडिङ 2 by 1 we get y2 upon y1 is equal to -a upon x square into x upon a or dividing here लेख्नुहोस् dividing 2 by 1 we get यस्तोहरु चीजहरु पनि लेख्नु पर्छ है सिधै नलेख्नुहोस् सिधै नगर्नुहोस् y2 by y1 किनभने सिधै गर्यो भने चोरे जस्तो पनि बुझ्छ y2 by y1 is equal to a got cancelled or y2 is equal to minus of x minus x y1 a got cancelled
और y2 प्लस xy1 इज इक्वल टु 0। सो एउटा के बन्ने, यसलाई हामी के भन्छौँ, जुन चाहिँ अब आउने दिनहरूमा पढ्नुहुन्छ यसलाई हामी डिफ्रेन्सियल इक्वेसन भनेर पनि भन्छौँ। जुन चाहिँ अब तपाईँले पढ्नुहुनेछ लिनियर इक्वेसन हुन्छ, लिनियर डिफ्रेन्सियल इक्वेसन हुन्छ, पी र क्यू फर्ममा पनि हुन्छ। सो त्यस्तो चिजहरू अब आउने दिनहरूमा पढ्नुहुन्छ। सो त्यस्तो खालके फर्म यस्तो यो क्वेसन अगर त्यहाँनिर त्यो च्याप्टरमा भए तपाईँलाई कस्तो खाले यो क्वेसनहरू निकै देख्नुहुनेछ अब तपाईँहरूले आउने च्याप्टर्सहरूमा, जुन चाहिँ छ तपाईँको डिफ्रेन्सियल इक्वेसनको अर्डरहरू निकाल्ने, डिग्री र अर्डर निकाल्ने। सो यहाँनिर हेर्नु छ भने तपाईँलाई के भन्छ, यस्तो खालको इक्वेसनलाई के भन्छ भन्दाखेरि चाहिँ फर्म द डिफ्रेन्सियल इक्वेसन भनेर भन्छ। फर्म जब डिफ्रेन्सियल इक्वेसन निकाल भन्दछ भने त्यहाँनिर चाहिँ हामी जुन चाहिँ कन्स्टेन्टहरू हुन्छ त्यसलाई उडाउनु पर्छ। जस्तै यहाँनिर अब हामीले यहाँनिर ए र बी कन्स्टेन्ट थियो, त्यही कारणले उडाइदिए, त्यहाँ उडाउँदाखेरि यहाँनिर कन्स्टेन्ट आयो आएन। सो यस्तोलाई के भन्छ हामी, डिफ्रेन्सियल इक्वेसन, जुन चाहिँ आउने च्याप्टर्समा छ तपाईँहरूको। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो बुझ्नुभयो कसरी गर्नु पर्दो रहेछ भनेर। सो पज गरिहाल्नुहोस् भिडियोलाई मजाले पहिला। सो भोलि अब हामी लङ आन्सर टाइपपट्टि लागिहाल्नेछु है। म भोलि तपाईँहरूलाई लङ आन्सर टाइप देखाइहाल्छु, लङ आन्सर टाइपको जुन चाहिँ इम्पोर्टेन्ट हिसाबहरू छ। तर पनि तपाईँको जुनै पनि हिसाब मिल्दैन मलाई कन्ट्याक्ट गर्नुहोस्, मैले भनिहालेँ त्यसको सल्युसन मजाले दिइसकेको छु। कि जुनै पनि हिसाब मिल्दैन मलाई फोटो क्लिक गर्नुहोस्, मलाई पठाउनुहोस्। राम्रो लाग्दैछ सेयर गरिदिनुहोस्। मैले तपाईँलाई अगर लाग्दैछ कि म एउटा शिक्षक भएर एउटा धर्म गरिरहेको छु भन्दाखेरि, पढाउने काम गरेर धर्म गरिरहेको छु भने, बाटो देखाइरहेको छु, हाम्रो एउटा पहाडलाई बाटो देखाइरहेको छु भने पनि तपाईँ बाटो देखाइरहेको छु जस्तो लाग्छ तपाईँले के धर्म गर्दैछु भने तपाईँ पनि एउटा धर्म गर्नु सक्नुहुन्छ। एउटा माध्यम बनेर एउटा सेयर गरेर कुनै एउटा पढ्ने नानीलाई तपाईँले एउटा सेयर गरिदिनु भने उसले कृतज्ञ हुनेछ तपाईँमाथि पनि एउटा सेयर गरेर। सो भोलि हामी लङ आन्सर टाइपपट्टि लागिहाल्नेछु है। त्यसको जुन चाहिँ इम्पोर्टेन्ट हिसाबहरू छ तपाईँ जुन चाहिँ तपाईँलाई जुन चाहिँ अब यो साह्रोहरू लाग्छ म त्यो हिसाबहरू गरिदिनेछु। र जुन चाहिँ उब्रेको हुन्छ त्यो तपाईँहरूले गर्नुहोस्। कुनै पनि मिलेन मलाई कन्ट्याक्ट गर्नुहोस्, भइहाल्छ। सो आजको लागि यति नै, धन्यवाद।